यो चाहिँ प्रगति नगर सर अगाडि पिच बन्दैछ अगाडि ए कहिले बन्छ होला ए पर्सितिर हुन्छ ए पर्सि आयो भने भेटिन्छ है हस् हस् ल यो प्रगति नगर र प्रगति नगरबाट दलदलेसम्म भने अब पिच निकै तीव्र गतिमा बन्दैछ प्रगति नगरको पुरै एरियामा पिच बनिसकेको अवस्था हो र अब अगाडि भने बन्दैछ दलदलेसम्म भने अब 1-2 दिनमै बन्ने जस्तो देखिन्छ र यो भने एक साइडमा बनिरहेको हो र अर्को साइडमा भने जस्ताको तस्तै छ